नानी सोनिमालाई धेरै धन्यवाद। आराधना गर्नुहुने प्रभुको दासलाई र सम्पूर्ण मण्डली परिवारलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको यो सुन्दर समयमा। अनि आज चाहिँ हामी वचन सुन्नेछौँ। अनि वचन बोल्नुभन्दा अगाडि म तपाईहरुलाई केही बताउन चाहन्छु। मेरो आवाज सुनिँदैछ त्यहाँ? कसैले हालो भनिदिनुस्। आमेन। ल ठिक छ, हुन्छ। हामी वचन सुन्नेछौँ। अनि वचन चाहिँ आज हातहरूको सेवा भन्ने विषयमा हामी हेर्नेछौँ है। हातहरूको सेवा, मिनिस्ट्री अफ ह्यान्ड्स है। यो हातहरूलाई यसो विचार गर्नुहोस्। यो हातले तपाईले कतिजनालाई कुट्नुभयो होला, कति ठाउँमा चोरी पनि गर्नुभयो होला, कति ठाउँमा राम्रो पनि काम गर्नुभयो होला। यो हातले दिनु पनि भयो होला, लिनु पनि भयो होला। यो हातले तपाईले धेरै काम गर्नुभयो। तपाईले यही हातले आफ्ना नानी बाबुहरूलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, काम गर्नुभयो, कमाउनु भयो। यो हातले धेरै काम गर्नुभयो। आज यही हातको विषयमा परमेश्वरको वचन बाइबलदेखि केही कुराहरू तपाईहरुलाई म बताइदिनेछु। मलाई मेरो टिन एजको याद आउँछ है। जसै म सायद 11 कक्षातिर पढ्दै थिएँ अनि टोलको एउटा अलिकति ठुलो व्यक्तिले चाहिँ मलाई यसो भन्दै थियो, भाइ तपाईँ चिन्ता नलिनुहोस्, तपाईँको साथमा म छु। कसैले केही गरिहाल्यो भने मलाई भन्नु, म त्यसलाई ठिक पार्छु भनेर भन्दै। अब अल्लारे बल्लारे केटा, मलाई के लाग्यो, ओहो डन जस्तो मान्छेको हात म माथि छ भनेर म चाहिँ फुर्ती लगाउँदै हिँड्थेँ। हुनु त कुट्नु चाहिँ कसैलाई कुटिन, तर पनि एकदमै फुर्ती फार्ती ज्यादै हुन्थ्यो। अनि अहिले कुरा बुझ्दाखेरि मैले के गरेँ जस्तो हुन्छ। तर त्यति बेलामा मैले त्यो गर्नुको कारण चाहिँ के थियो भन्दाखेरि नि, म माथि कसैको हात थियो। आज धेरै मानिसहरूले धेरै फुर्ती लगाउने गर्छ अथवा फुटानी गर्ने गर्छ। म त मन्त्रीको मान्छे हो, होइन म त सांसदको मान्छे हो, म चाहिँ उच्च पदाधिकारीको मान्छे हो भनेर चाहिँ आफूले आफूलाई फुटानी लगाउने गर्छ, धाक लगाउने गर्छ। तर त्योभन्दा पनि ठुलो धाक चाहिँ हाम्रो हुनुपर्छ। थाहा छ हाम्रो धाक के हो? हामी त राजाहरूको राजाको हात चाहिँ हाम्रो शिरमाथि छ है। इन्डियाको एउटा इतिहास म तपाईलाई दोहोऱ्याउन चाहन्छु। इन्डियामा तपाईले सायद जवाहरलाल नेहरूको नाम सुन्नु भएको छ भने उनको विषयमा एकजना प्रभुको दास उठ्नु भएको थियो उनको नाउँमा है। प्रभुले उनलाई दर्शन दिनुभयो र भन्नुभयो, जा नेहरूलाई गएर सुसमाचार सुना। उनी पुडको मान्छे थिए, साइकल कुदाएर जानु पर्थ्यो। 3 घण्टा 3.5 घण्टा लाग्थ्यो गुडगाउँ भन्ने ठाउँबाट चाहिँ दिल्ली सहरसम्म पुग्नको निम्ति। अनि उनी साइकलमा है अब पैदल चाल्नु नमिल्दाखेरि कसरी चाल्ने होइन, एकापट्टि पुन्टुङ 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 गर्दै अब त्यो खुट्टाले नभ्याएर नि है त्यसरी चाहिँ साइकल कुदाउँदै 3 घण्टा यात्रा गरिसकेपछि उनी नेहरूको दरबारमा पुगे। त्यो समयमा कस्तो थियो भने भर्खर लोकतन्त्र आएको थियो नि, सर्वसाधारणहरूलाई सोधपुछ गरेर छिर्न दिइन्थ्यो। अनि उनले गेटपालेले उनलाई सोध्यो अथवा त्यो चौकीदारले उनलाई सोध्यो, तपाईँ कहाँ जान लाग्नु भएको? अनि उनले सोध्यो, म नेहरूजीलाई भेट्न जान लागेको। के काम छ? उहाँलाई भेट्नु पर्ने काम छ। कसले पठाएको तपाईँलाई? अनि यो प्रभुको दासले के भन्ने थाहा छ? राजाहरूको राजाले पठाएको भन्नु भनेर भन्यो। अनि यो चौकीदारले तलदेखि माथिसम्म हेर्यो, होइन यो राजाहरूको राजाको मान्छे भन्छ, लुगा भन्ने यस्तो लाछ, साइकलमा आएको छ। तैपनि एकचोटि म सरलाई भनिहेर्छु भनेर फोन गरेर भनेछ, हजुर तपाईँलाई भेट्न यहाँ राजाहरूको राजा भन्ने एकजना व्यक्ति आएको छ, राजाहरूको राजाले पठाएको भन्ने व्यक्ति आएको छ। अनि नेहरूले तुरुन्तै बुझिहाल्यो, उहाँलाई भित्र आउन दिनुहोस्। अनि सुरुमा नै नेहरूले भन्यो, तपाईँसँग 3 मिनेट छ, 3 मिनेट तपाईँले बोल्नुहोस्, त्यसपछि मेरो अर्को मिटिङ छ। उनले 3 मिनेटमा प्रभु येशू ख्रीष्टको पुरै सुसमाचार सुनायो। अनि अन्तिममा भन्यो कि तपाईँ येशूमा विश्वास गर्नुहुन्छ?
नेहरूले जवाफ दियो, ओके मात्र भन्यो। हुन त उनले ग्रहण चाहिँ गरेनन्, तर पनि ओकेसम्म चाहिँ भने। त्यस पछाडि यो व्यक्ति है, प्रभुको हात भएको व्यक्ति चाहिँ त्यो घरबाट निस्कियो अथवा त्यो दरबारबाट निस्कियो, किनभने उसको समय सकिसक्यो, ऊ निस्कियो। अनि त्यसको 3 दिनमा चाहिँ नेहरूको मृत्यु भयो भन्ने समाचार चाहिँ खबर पत्रिकाहरूमा छाप्यो। अनि यसबाट यो कुरा पत्ता लाग्यो कि है, अब अरूलाई त थाहा छैन, तर उहाँ इभान्जलिस्ट जो प्रचारक हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई आएर यो कहानी बताउनु भएको थियो है, स्वयं आएर यो कहानी बताउनु भएको थियो। मैले यो कुरा किन बताउँदैछु भन्दाखेरि राजाहरूको राजाको हात चाहिँ यो व्यक्तिमाथि थियो। हेर्दाखेरि राजाको मानिस जस्तो देखिँदैन थियो, तर साँच्चीकै ऊ थियो। यसकारणले उनले गएर 3 दिन अगाडि सुसमाचार सुनायो कोही व्यक्तिलाई। हाम्रो शिरमाथि कसको हात छ? हामी के कुरामा घमण्ड गर्दैछौँ आज? ओहो, हाम्रा घमण्डहरूको कतिपय समयमा सीमै हुँदैन। मसँग त यो मान्छे छ नि, मेरा त यी हुन् नि, यी मानिसहरू मेरा हुन् नि भनेर हामीले एकदमै धाक लगाउने गर्छौँ। तर त्यो धाकहरू यो संसारमा रहन्जेल मात्र हो। तर एउटा धाक, परम प्रभुको हात मेरो शिरमाथि छ भन्ने धाक चाहिँ संसारमा रहँदा र स्वर्गमा रहँदा पनि रहिरहने धाक हो है। त्यसै कारण वचनले भन्छ, घमण्ड गर्छौ भने परमेश्वरमा गर है। अनि यसै गरिकन हामी आज पुरानो करारदेखि लिएर हात राख्ने कुराहरूलाई हामी हेर्दै जाउँ है त। पुरानो करारमा हात राख्ने कुरा तपाईँले अब्राहमको पालामा भेट्नुहुन्छ। अब्राहमले आफ्नो दास एलाजारलाई बोलाए र तिघ्रा मुनि हात राख्न लगाए। अब प्रतिज्ञा गर, मेरो छोराको लागि बुहारी खोजेर लिएर आइज भन्दाखेरि एलाजार चाहिँ बुहारी खोज्न गएको थियो र साँच्चीकै भनेको जस्तै बुहारी पनि एलाजारले लिएर आएको थियो। एउटा विश्वास योग्य, किनभने एलाजारको शिरमाथि चाहिँ अब्राहमको हात थियो। यसै गरिकन अब्राहमको जीवनमा पनि हेर्यौँ भने परमेश्वरको हात अब्राहममाथि थियो। अब्राहमलाई परमेश्वरले उहाँको योजना राख्नु भएको थियो। उहाँको हात, परमेश्वरको हात अब्राहममाथि थियो। यसकारण अब्राहमलाई बोलाउनु भयो र आशिष दिनुभयो। यसै गरिकन हामी हेर्यौँ भने है, लेवीको पुस्तक 16 अध्यायको 21 पदमा हेर्नुभयो भने त्यहाँ बोकाहरूमाथि हात लगाउने कुरा राखिएको छ, अथवा जनावरहरूमाथि हात राखिने छ र इजरायलीहरूको पापहरू क्षमा गरिदिनु हुनेछ। लेवीहरूले चाहिँ कसमाथि? जनावरहरूमाथि हात राख्छन् र इजरायलीहरूको पाप क्षमा हुनेछ भनेर भनिएको छ। जनावरहरू मात्र हात राख्थे र इजरायलीहरूका पापहरू क्षमा हुन्थे, किनभने केही समयपछि त्यो जनावरलाई काटिन्थ्यो। आज हाम्रा पापहरू पनि त्यस्तै छन् र हाम्रा पापहरू क्षमा गर्नको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको। आज प्रभु येशू ख्रीष्टको हात चाहिँ हामी माथि छ, जस कारणले हामीले उद्धार पाएका छौँ, हामीले छुटकारा पाएका छौँ, नयाँ जीवन पाएका छौँ। प्रभु येशू ख्रीष्टले पनि बिमारीहरूमाथि हात राख्नुभयो र बिमारीहरू चङ्गाई भएको कुरा पाउँछौँ। गन्तीको पुस्तकमा फेरि पुरानो करारमा आउनुभयो भने नि तपाईँले मोसाले लेवीहरूमाथि हात राखेको छ र अनि नियुक्त गरेको छ। यसै गरिकन फेरि मोसाले लेवीहरूमाथि हात राखेको छ र उनीहरूलाई पुजारी नियुक्त गरेको छ। मोसाले यहोशूमाथि हात राखेको छ र उनलाई मोसाको अधिकार अख्तियार दिएको छ है। यो सबै परमेश्वरले हात राख्ने कुराहरूलाई जानकारी दिँदछ। ओके, यसै गरिकन हामी अब आउँ व्यावहारिक जीवनमा। हात राख्ने कुराले हाम्रो व्यावहारिक जीवनमा कस्तो प्रभाव पार्छ त? मैले अहिले यसै गएर कुनै रोडमा गएर सिठी तिरिरी फुक्न थाल्यो भने के भन्छ मलाई? होइन, यो व्यक्ति त हिजोसम्म मण्डलीमा बोल्दै थियो, आज त पागल पो भएछ कि क्या हो, किन रोडमा सिटी फुक्दै हिँडेको होला भन्छ
तर मैले ट्राफिकको लुगा लगाएर नीलो सर्ट, नीलो प्यान्ट, सेतो टोपी, सेतो पेटी लगाएर उभियोस् त 12 चक्के 16 चक्के ट्रक किन नहोस्, त्यो तुरुन्तै रोकिन्छ। हात यसो गर्ने बित्तिकै रोकिन्छ। किनभने त्यो ड्रेसमा अधिकार छ, कसैको हात छ त्यो ड्रेसमाथि, सरकारको हात छ त्यो ड्रेसमाथि। त्यसै गरिकन तपाईँ र मेरो विश्वास र तपाईँको र मेरो जीवनमा पनि परमेश्वरको हात रहेको छ, परमेश्वरको हात रहेको छ है। आज हामीले हातहरू सेवाको लागि चलाउँछौँ। आज हाम्रो हातहरू माया गर्नको निम्ति हामीले चलाउँछौँ, सम्बन्ध स्थापना गर्नको निम्ति हामीले हातहरू अगाडि बढाउँछौँ, दया गर्नको निम्ति हाम्रा मुठीहरू हातहरू अगाडि बढाउँछौँ, असल काम गर्नको निम्ति हाम्रा हातहरू अगाडि बढाउँछौँ, अधिकार प्रयोग गर्नको निम्ति हातहरू अगाडि बढाउँछौँ। सँगसँगै कतिजनाले त लोभ गर्नको निम्ति, लालच गर्नको निम्ति, पाप गर्नको निम्ति, अधर्म गर्नको निम्ति पनि हात बढाएको पाइन्छ। यदि त्यसो हो भने त्यसबाट फर्किनुहोस्। तपाईँका हातहरू त परमेश्वरका महिमाका निम्ति हुन्। प्रभुको वचनले भन्छ, दुवै हातहरू उचालेर परमप्रभुको प्रशंसा गर। यो हातहरू परमप्रभुको प्रशंसाको निम्ति हो। एकजना सानो नानीलाई उनको बुबाले लाँदै थियो बाटोमा, अनि बुबाले यसरी भन्यो, छोरी यो बाटो अलि अप्ठ्यारो छ, मलाई च्याप्प पक्ड है। अनि छोरीले यसरी जवाफ दिइन् र भनिन्, बुबा म त कलिलै छु, मैले तपाईँलाई समाउँदाखेरि मेरो हात चिप्लिन सक्छ, तर तपाईँले मलाई समाउनु भयो भने बलियो गरी समाउन सक्नुहुन्छ। यो उदाहरणबाट हामीले के बुझ्छौँ भने नि, हामीले कतिपय समयमा परमेश्वरलाई हामीले आफैले समाउनु खोज्दाखेरि हाम्रो आफ्नै बलबुद्धि र विभिन्न कुराहरूले गर्दाखेरि हामी चिप्लिन्छौँ। तर परम प्रभुमा हामीले हात दिने र प्रभु तपाईँले मलाई समाउनुहोस्, तपाईँले मलाई चलाउनुहोस्, तपाईँको इच्छा ममा पुरा होस् भनेर अगाडि बढ्ने हो भने परमेश्वरले उहाँले हामी माथि हात राख्नु भएको कुरालाई यो कुराको प्रमाणित र एउटा आशिष पनि हुनेछ। यसै गरिकन हामीले हेर्दै जाने हो भने है, हात राख्ने कुराहरूमा पाउल र बर्नबासलाई मण्डलीले हात राखेका थिए। पाउल र बर्नबासलाई मण्डलीले हात राखिकन भन्नुभयो कि तपाईहरू अब सुसमाचार सुनाउनको निम्ति भनेर नियुक्त गरे र मण्डलीले नियुक्त गरेर हात राखिकन उनीहरूको निम्ति उनीहरूलाई एसिया र युरोपमा सुसन्देश सुनाउन पठाइयो। दाउदलाई सामुएलले अभिषेक गरिकन हात राखे र उनी राजा भए। गोठालो, एउटा सानो गोठालो कसले पत्याएको थियो होला र भोलि उ गएर राजा हुन्छ भनेर। इभन म यति भन्छु कि दाउद स्वयंलाई पनि ऊ राजा हुँदैछ भनेर उसलाई थाहा छैन। उनी त भेडा चढाउँदै थिए, कसैले बोलायो, ए झट्टै आइज कान्छा, झट्टै आइज, यहाँ सामुएल बाजेले तिमीलाई पर्खेर बसेको छ। ऊ दौडेर आइपुग्छ अनि प्रभुले भन्नुहुन्छ मान्छे यही हो, अनि सामुएलले तेलले अभिषेक गरिदिन्छ। अब त्यहाँ सामुएल पनि छक्क पर्छ, कस्तो बच्चा छान्नु भयो होला प्रभु भन्नु भएको होला। अनि बाउ पनि छक्क पर्छ, होइन यत्रा ठुल्ठुला भुइस्तिग्रीहरू छोरा हुँदा हुँदै यो कस्तो दुब्लो केटोलाई यहाँनिर चाहिँ राजा बनाएको होला। पक्का पनि सामुएल बाजे आज अलिकति ठिक मुडमा हुनुहुन्न कि भन्ने कुराहरू पनि भयो होला। त्यस पछाडि दाउद आफै पनि छक्क परे, होइन मैले त यो सोचेकै थिएन, यो सपना हो कि विपना भइरहेको छ है। त्यस्तो भइराखेको थियो। परमेश्वरको हात छ भने नि एउटा गोठालो पनि राजा हुन्छ। मोसा तपाईँले विचार गर्नुहोस्, मोसा म केही गर्दिन ओहो भनेर मजाले 40 वर्षसम्म चाहिँ आफ्नो ससुराको चाहिँ भेडा चढाइराखेको थियो। प्रभुले भन्नुभयो आइज, उनीले विभिन्न बहाना बनाउँदै थिए। त्यसपछि उनी आए, प्रभुले बोलाउनु भयो, उनी आए। परम प्रभुको हात मोसासँग भयो र एउटा गोठालो लाल समुद्र 2 भाग विभाजन गर्ने र मिस्र देशलाई 10 विपत्ति ल्याउने र इजरायलीहरूलाई झन्डै 20 लाख इजरायलीहरूलाई उजाड स्थानमा 40 वर्ष हिँडाउने व्यक्ति भयो। के को कारणले? परम प्रभुको हात मोसाको शिरमाथि भएको कारणले गर्दाखेरि। आज
हाम्रो शिरमाथि कसको हात छ? के कुरामा हामी घमण्ड गर्दैछौँ? मैले सुरुमा नै भने के कुरामा हामी घमण्ड गर्दैछौँ है? हामी परमप्रभुमा यो समयमा रहौँ, परमप्रभुको हात हाम्रो शिरमाथि छ कि छैन भन्ने कुरालाई थाहा गरौँ। हाम्रा हातहरू कता बढिराखेका छन् त्यो कुराहरूलाई पनि विचार गरौँ है। अब म अर्को कुरा तपाईँहरूलाई बताउन चाहन्छु। यहाँ प्रभु येशू ख्रिस्टले लुक्काको पुस्तक 9 अध्यायको 62 पद, लुक्का 9को 62 पदमा प्रभु येशूले यसरी भन्नुहुन्छ, कोही व्यक्ति हलोमा हात राखेर पछाडि हेर्छ भने त्यो मेरो राज्यको योग्य हुँदैन भनेर प्रभु भन्नुहुन्छ। किन यसरी भनिएको होला? हलोमा हात राख्नु अरे, हलोमा हात राखेर पछाडि हेर्दाखेरि त केही पनि हुँदैन त। तर यो कुराको चित्रण चाहिँ हामीले बुझ्न सक्छौँ कि परमेश्वरको राज्यमा हिँडिसकेपछि, परमेश्वरको सेवाको लागि दौडिसकेपछि, ओहो मैले यसो गर्नुपर्ने रहेछ, उसो गर्नुपर्ने रहेछ, सेवा गरेर मैले चाहिँ दुःख पाएँ, यस्तो भयो उस्तो भयो भन्ने खालको पछाडि फर्केर हेर्ने कुरा आउँदैन। कतिजना चाहिँ यस्तो हुन्छ है, घमण्ड गर्ने, म पहिला यस्तो थिएँ नि, तिमीलाई मैले पहिलाको जस्तो भएको भए बाँकी राख्दैन थिएँ, म त फल्नाको छोरी हुँ नि, म त जिमदारको छोरी हुँ नि, जिमदारको छोरा हुँ नि, त्यसलाई तँलाई के बाँकी राख्छु र? प्रभु येशूमा आएर पनि यस्तै खालका घमण्डहरू सायद गरी पो राखेका छौँ कि, हाम्रा विभिन्न घमण्डहरू हामीले ल्याइ पो राखेका छौँ कि छौँ भने आजदेखि परमप्रभुमा घमण्ड गर्नुहोस्, परमप्रभुमा, प्रभुको वचनमा नम्र हुनुहोस्। घमण्ड भन्दा नम्र हुनुहोस्, किनभने परमप्रभुको हात तपाईँ र मेरो शिरमाथि छ। यो कुरालाई बुझौँ है। हामीले हलोमा हात राखेर पछाडि हेर्नु हुँदैन। हलोमा हात राखेर परमेश्वरको राज्यमा हामी अगाडि बढ्दै जानुपर्छ। म अन्त्यमा यही भन्न चाहन्छु कि हाम्रो हातहरू इमान्दारितातिर लैजाउँ, हाम्रा हातहरू मायालु हातहरू हुन्, हाम्रा हातहरू दयालु हातहरू हुन्, हाम्रा हातहरू सम्बन्ध बढाउने हातहरू हुन्, सम्बन्ध बिगार्ने हातहरू नहोस्। हाम्रा हातहरू असल कामहरूमा लागोस्, हाम्रा हातहरू कुलततिर नलागोस्। हाम्रा हातहरू चाहिँ है, आज कतिजनाको मैले प्रार्थनाको विषय सुन्ने गर्छु कि यो गेम खेल्नेतिर धेरै नलागोस्। हाम्रा हातहरू चाहिँ पब्जी र रब्जीतिर खेल्नतिर होइन, परमेश्वरको वचन सुन्न र जिउनतिर लाग्नु पर्यो है। हाम्रा हातहरू असल कामतिर लाग्नु पर्यो। यो हातले चाहिँ खालि त्यो पब्जीको र के को बटम थिच्नको लागि मात्र होइन, हाम्रो हात त परमेश्वरको महिमाको लागि प्रयोग गरौँ। के तपाईँको हात परमेश्वरको महिमाको लागि प्रयोग भएका छन्? प्रश्न फेरि पनि म भन्छु, के तपाईँका हातहरू परमेश्वरका महिमाको लागि प्रयोग भएका छन्? यदि छैनन् भने आजदेखि प्रयोग गर्नुहोस्, किनभने उहाँको आगमन नजिकै छ। परमेश्वरले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। आउनुहोस् मण्डली परिवार, हामी आज प्रार्थना गर्नेछौँ। कतै हाम्रा हातहरू गलत बाटोतिर त गएका छैनन्। आउनुहोस् हामी प्रार्थना गरौँ। हे प्रभु, तपाईँलाई धन्यवाद भन्दछु। आज तपाईँ परमेश्वरले हामीलाई यो सुन्दर समय दिनुभयो। प्रभु, हाम्रो हातहरूको सेवा तपाईँको महिमाको लागि हामी चलाउनको लागि सहायता गर्नुहोस्। यो हातहरू गलत बाटो, गलत स्थितिहरूमा, गलत कुराहरूमा लाग्नदेखि हामीलाई जोगाउनुहोस्। यो हातद्वारा तपाईँको महिमा हुनुपर्छ। जसरी पावलले तिमोथीलाई हात राखेर चाहिँ चर्चको नियुक्त गर्नको निम्ति, मण्डलीको नेतृत्व गर्नको निम्ति अराउनु भएको थियो, जसरी सामुएलले दाउदलाई अभिषेक गरिकन हात राखिकन चाहिँ उनलाई राजा नियुक्त गर्नुभएको थियो। प्रभु, मेरो जीवनमा पनि तपाईँको हात भएको होस्, हाम्रो जीवनमा पनि तपाईँको हात भएको होस्, तपाईँका छोराछोरीको जीवनमा पनि तपाईँको हात भएको होस्, ताकि तपाईँको ठुलो महिमा र प्रशंसाको कामहरू तपाईँका छोराछोरीहरूले सधैँ गर्न सकोस्। धन्यवाद भन्दछु। यो सुन्दर समय तपाईँले दिनुभएको लागि आशिष माग्दछौँ। जीवित दयालु प्रभु येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा सबैले भन्नेछौँ, आमेन, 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 आमेन।